माननीय श्री यमलाल कडेल, माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमा म आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। तीनवटा बजेटको कार्यान्वयन गरेको अनुभव, सरकारका आवश्यक संरचनापछिको बजेट हो यो बजेट। विगतको भन्दा आज कोभिड-19 का नामले चिनिएको कोरोना भाइरसले सबै क्षेत्र प्रभावित गरे जस्तै बजेट निर्माणमा पनि प्रभावित गर्ने कुरा स्वाभाविक छ। अनुभवसहितको बजेट का आधारबाट टिप्पणी गर्ने कुरा सजिलो पनि छ, तर मलाई अलि गम्भीर बनाए हुनाले के आधारबाट टिप्पणी गर्ने कुरा पनि सोचिरहेको छु। प्रस्तुति सुन्दर छ, त्यसका निम्ति त धन्यवाद नदिने कुनै मान्य हुनुहुन्छ जस्तो लाग्दैन। तर यसलाई विगतसँग तुलना गर्ने हो भने अवस्था बजेट निराशाजनक दस्तावेजका रूपमा प्रकट भएको छ। त्यसकारणले मैले धेरै चर्चा त्यति धेरै गर्न पनि मैले जरुरी ठानिनँ। तर पनि एउटा जनप्रतिनिधिका हिसाबले यसप्रति आफ्नो अभिमत यो सम्मानित सभा मार्फत जनताका अगाडि प्रकट गर्नु मैले आफ्नो दायित्व र कर्तव्यकै रूपमा भएर यहाँ उपस्थित भएको छु। अझै पनि समय छ। म स्मरण गराउन चाहन्छु बजेटका नीति सिद्धान्त र प्राथमिकतालाई, नीति तथा कार्यक्रमलाई र विगतलाई सम्झिएर अझै पनि सुधार गर्ने बाटोमा छ भने त्यो बाटोमा लाग्नु म जरुरी र आवश्यकता देख्छु। होइन यसैलाई नै जस्टिफाई गर्ने कुराका आधारबाट अगाडि बढ्नुभयो भने अरूले के गर्नुहुन्छ अरू मान्य सदस्यहरूको कुरा हो, तर मेरो तर्फबाट हेर्दा जनताका बीचमा त्यसलाई पुष्टि गर्न गाह्रो पर्छ। म यति मात्रै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नारा महामारी, भोकमरी, रोजगारी राम्रो छ, तर यो तीनटा नारालाई सार्थक पुर्याउने आफ्नै औकात र संरचनाको कुनै मूल्याङ्कन नगरिकन, पुनर्विचार नगरिकन नीति ल्याउनु भयो भने ती कार्यक्रमहरू बेवारिसे हुन्छन् जस्तो लाग्छ। अहिले पनि तपाईहरुले अथक प्रयत्न गरिरहनु भएको छ, तर जे काम गर्नु पर्थ्यो कोभिड-19 मा पनि नगरेको कुरा बाहिर आइतरहेछ। जे गरिरहनु भएको छ त्यो पनि तपाईले पुष्टि गर्न सक्नु भएको छैन। यद्यपि हाम्रो नेपाली समाजमा जे गरे पनि आलोचना हुन्छ, चाहे त्यो मान्छे यता र उता लैजाने कुरामा तपाईले गर्नुभएको कुरालाई जस्टिफाई गर्न सकिदैन। कोभिड-19 का नाममा जे हामीले थोरै मात्रै पाएका औषधि उपचारको वितरणको पनि अभिलेख समेत छैन भन्ने सुन्दैछु। अरु त परको कुरा होस्, अभिलेखै मिल्दैन भन्ने छ। त्यस्तो अवस्था देखिरहेको एउटा अवस्था छ। त्यसकारणले कोभिड-19 का नाममा स्वास्थ्यका स्थायी संरचना बनाउने कुरामै हाम्रो बढी ध्यान केन्द्रित गर्ने गरी अगाडि बढौं। त्यस्तो किताबमा आउला। त्यसमध्ये पनि महत्त्वपूर्ण हाम्रो प्रयोगशाला, अब यो भन्यो भने सबै ठाउँमा पुर्याउने कुरा पनि हाम्रो देखिन्छ। चित्त बुझाउनका निम्ति माल सामान सुविधा नपुर्याए पनि कागज पुर्याउने हाम्रो प्रवृत्ति छ। मलाई लाग्छ प्रदेशमा पहिला थियो, हाम्रो ओएनएम सर्वे गर्दा त्यो संरचना हट्यो। मलाई लाग्छ एउटा राम्रो प्रयोगशाला हाम्रा निम्ति सधैँभरि चाहिने एउटा चीज हो। त्यतापट्टि तपाईहरुको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। यद्यपि अरूमा गएको छ, त्यतातिर गएको छैन। जे प्रयत्न गर्नुभएको छ त्यसले पनि त्यस आधारबाट अगाडि बढ्न पर्छ लाग्छ। अब जहाँसम्म बजेटको कुरा छ, नीति धेरै छ, बजेटमा कार्यक्रम र बजेट धेरै हुनुपर्ने हो, त्यो थोरै छ। त्यसका निम्ति हाम्रो अब मैले धेरै के चर्चा गर्नु निबन्ध जस्तै छ। त्यो पनि अब बजेट बाँडफाँडको कुरा पनि सबै कुरा सार्वजनिक यथार्थप्रक ढङ्गले सचेतनतापूर्वक अर्थमन्त्रीजीले ल्याउनु भएको छैन। किनभने त्यो छलफलमा उठेको प्रश्न हो।
सुझाव दिएको कुरा पनि हो। त्यो ल्याइदिएको भए उहाँलाई केही अप्ठ्यारो पर्दैन थियो, किनभने अहिलेको अवस्था जे छ त्यही अवस्थालाई सबैले स्वीकार गर्थे। तर त्यसलाई ढाकछोप गर्दै जाँदा चाहिँ के हुन्छ त भन्दा अरू नयाँ कुरा छ कि भन्दै खोज्दै जाँदा सरकार र संसद एकै ठाउँमा नपुग्ने ठाउँमा पुग्ने हो कि भन्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले बाँडफाँड पनि प्रष्ट गर्ने कुरा अलि ध्यान दिनु पर्थ्यो। यद्यपि कोभिड-19 चैतदेखि नै आएको, तर म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु सरकार लागेकी छ, यो कुनै तयारी बिनाको बजेट हो जस्तो लागेन। तयारी भएपछि त योजना हुन्छन्, प्रोजेक्ट हुन्छन्, सूचना हुन्छन्, त्यसमा आधारित हुन्छ जस्तो लाग्छ। त्यस्तो पनि मैले त्यस्तो देख्दिनँ। त्यो कुरालाई अझै जुन समय छ, जुन अरू बाँकी किताबहरू आउने कुरा छन्, त्यसमा तयारीसहित आयो भने मलाई लाग्छ सरकारले संसदमा छलफल चलेको कुरालाई सम्बोधन गर्यो भन्ने कुराको पुष्टि हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को यो बजेट हेर्दा हाम्रो प्रतिपक्षी साथीहरूले भन्नुहुन्छ नि 2/3 दम्ब देखाएर बेला बखतमा यस्तो गर्ने भन्ने त सुनिरहेछौँ, हामी त्यसको सबै छौँ। यो किताब हेर्दा त 2/3 ल्याएको जस्तै देखिएन। यो पटक्कै सरकारले ल्याएको जस्तो देखियो। 2/3 हुनुको मतलब सङ्ख्या मात्रै 2/3 होइन, नीति स्थिरता हुनु पर्यो, योजना स्थिरता हुनु पर्यो। यो त पटक्कै सरकारले ल्याएको जस्तो भयो त। 3टा किताब पढ्यो भने अलग अलग योजना, अलग अलग कुरा यी पूर्वक्ता साथीहरूले भन्नुभयो त्यो किताबमा छ। त्यस कारणले तपाईँहरूको सोच जुन अस्थिर सोच छ, पटक्कै सोचले हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसलाई तब हामीले बदल्नु पर्ने अवस्था मैले त्यस्तो देख्छु। त्यसमा प्राथमिकता दिनुको मतलब सबै नयाँ ल्याउने कुरा त होइन होला त। आज हामी चौथो बजेटमा छलफल गर्दैछौँ। चौथो बजेटसम्म ल्याइरहँदा कुनै एउटा जिल्लामा यो योजना निरन्तर चौथो वर्षदेखि चलिरहेछ भनेर भन्न सक्ने कुनै योजनाको चर्चा हुने अवस्थामा यो सरकार पुग्नु पर्थ्यो। त्यस कारणले त्यतापट्टि ध्यान दिउँ जस्तो लाग्छ। मूल चुनौती भनेको बजेटको कार्यान्वयन हो। सचेतनतापूर्वक अर्थमन्त्रीज्यूले विगतको समीक्षा गर्दा कोभिडको मात्रै चर्चा गर्नुभयो, तर विगतको चैतभन्दा अगाडिको त्यो 9 महिनाको पर्फर्मेन्सको बारेमा कहीँ लेखिदिएको भए त राम्रो हुन्थ्यो त। त्यो किनभने त्यो नकारात्मक छ। आज म पनि के देख्छु त भन्दा मन्त्रीज्यूहरूको एकदम हुटुटी नै छ। सभा सम्मेलनमा समितिका बैठकहरूमा त्यो थाहा पाइन्छ, तर राजनीतिक हुटुटीले मात्रै सरकार सञ्चालित हुँदैन। त्यसको साथमा मैले नीति तथा कार्यक्रममा पनि भनेको थिएँ, त्यसको साथमा स्थायी संरचनाका रूपमा रहेको ब्युरोक्रेसीलाई अगाडि आत्मसात गर्न सकिएन भने हाम्रो मात्रै हुटुटीले परिणाम ल्याउन सकिँदैन। त्यस कारणले बजेटको कार्यान्वयन प्रमुख समस्याका रूपमा पैसा हाम्रा लागि थोरै हो, तर जति छ त्यो फालाफाल छ। फालाफाल भए हुनाले त अहिले हिसाब किताब सम्हाल्नै गाह्रो भएको छ त। छतासुल्लो छ त हिसाब किताब त। अझ खोज्दै जाने हो भने कहाँ कहाँ भेटिने होला त। त्यस कारणले मलाई लाग्छ यो कार्यान्वयनको पाटो कसरी अगाडि बढाउने हो त्यो गरौँ। अब अर्थमन्त्रीज्यूले आर्थिक सुशासनको कुरा, आर्थिक अनुशासनको कुरा गर्नुभएको छ। छापामा आएको कुरा, संसदीय समितिमा आएर सरकारले दिएको जवाब सुन्दा सरकारको साथीहरूलाई त राम्रै होला, तर त्यो सत्ताधारी बहुदलीय व्यवस्था भएको हुनाले त्यो कुरा सुन्दा र देख्दा मलाई चाहिँ, अरूलाई के छ थाहा छैन, मलाई चाहिँ लज्जाबोध भइरहेछ। यस्तो लज्जाबोध हुने गरी काम गर्ने कुराको के कारणले कमजोर भयो सरकारको प्रमुख र अर्थमन्त्रीज्यू? यो दलीय व्यवस्था हो। यो कुरामा संसदभित्रै नै गम्भीर कुरा उठाउनु भयो होला, उहाँले पुष्टि गर्ने उठाउनु भयो होला, जो कोहीले पनि भन्ने लाग्छ मलाई। त्यस कारणले म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो बजेट यसपछिका किताब कसरी आउँछन्, यस्तै गरिने किताब आयो भने विगतको बजेट त झमेला त सरकारले बेहोरिसकेको छ त। म एउटा जनप्रतिनिधिका हिसाबले के रहेछ भनेर एउटा दुईवटा अफिसमा भन्दा कुनै नयाँ योजना हुन्न हजुर भनेका छन्। नयाँ योजना हुन्नन् भने किन जाने भनेर म कहीँ गएको छैन। अब आउँदा सबै नयाँ योजना आएछन् भने त अब के रहेछ थाहा पाउँला। जब कुनै नयाँ योजना आउन्न भने आउँछ के त?
त्यसलाई गएकै बजेट अधिवेशनमा यो संसदले अस्वीकार गरिसकेका छ कि त्यस्तो बजेटलाई स्वीकार गर्न नसक्ने गरी बाटो हिँडिसकेका छ त। तर फेरि पनि म देख्दैछु एकमुष्ट शीर्षक राख्ने गरी परिकल्पना गरेका योजनाहरू ल्याउनु भएको छ। अहिले मैले त्यहाँ किन यो राख्नुभयो त्यहाँ किन राख्नुभयो म भन्दिनँ, त्यो काम गर्ने सामर्थ्य नै राखेर ल्याउनु भयो होला। तर प्रोजेक्ट बिनाका योजना बिनाका कुरा ल्याउनु भयो भने अब अहिलेको संसदले कोभिडका नाममा ठिकै छ नि त यही बाटो जाउँ भनेर माफी बिना दिएछ भने त केही छैन, तर विगतको बाटो यदि हेर्ने हो भने त यो संसदले त अस्वीकार गरेको बाटो हो। अस्वीकार गरेको बाटो फेरि जबरजस्त सरकार किन हिँड्न खोजिरहेछ त मैले बुझ्न सकिरहेको छैन। त्यसकारणले तपाईँहरूले मलाई लाग्छ रोजगारका नाममा अब यो रासन पानी बाँड्ने कुरा जस्तो देख्छु बजेट भाषणका शब्द हेर्दा। अघि एकजना पूर्वक्ता मान्यले भन्नुभयो, म पनि त्यसमा सहमत छु। रोजगार सिर्जनाको साथसाथै हामीले यही पैसाले केही गर्ने गरी हामीले अगाडि बढ्न सकियो भने हाम्रो प्रतिशतले अगाडि बढ्न सक्छ। त्यसकारणले म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने बजेट विनियोजनको जुन तरिका छ, योजना छनौटको जुन तरिका छ, अब आउने मन्त्रालयगत शीर्षकमा तपाईँले ध्यान पुर्याउनु भएन, हेक्का राख्नु भएन र संसदको अनुभवलाई ग्रहण गर्नु भएन र यही बजेट पुस्तिकामा ल्याएको जस्तै ल्याउने कोसिस यदि सरकारले गर्यो भने मलाई लाग्छ संसद र सरकारका बीचमा गम्भीर देखिने गरी पोजिसन प्रकट हुन्छ जस्तो लाग्छ। किनभने एकचोटि त देखाइसक्यो विगतमा, फेरि त्यो बाटो नहिँड्नु पर्थ्यो। अब आजको आजै तपाईँले परिकल्पना गरेर ल्याउन सक्ने अवस्था पनि छैन होला जस्तो लाग्छ। यद्यपि हिजो अस्ति नै आइसक्यो भन्ने भावनाले त्यो छापिसक्या पनि हुनसक्ला। तर म फेरि पनि विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, बजेटको बाँडफाँड बुझिने गरी ल्याउनु पर्यो। जे ल्याउनुहुन्छ बुझिने गरी ल्याउनुहोस् न, जहाँ जहाँ लानु पर्ने छ। किनभने यो बजेट सन्तुलित बन्नेवाला त छैन, किन हामीले टेकेको बजेट 3 वर्षसम्म अर्थमन्त्रीले असन्तुलित त बनाइसक्नु भएको छ। हामीले टेक्ने धरातल असन्तुलित भएपछि अहिले आज यो बजेट सन्तुलित त हुन्न, किनभने त्यो टेक्ने धरातल हामीले असन्तुलित बनाइसकेका छौँ। तर जे छ त्यो पनि जस्ताको तस्तै ल्याउने कोसिस गरौँ। त्यसो गर्दा हिजोका लोकप्रिय कार्यक्रम जो सरकारले पनि भनेको छ त्यो छोड्नुपर्ने परिस्थिति हो भन्ने मलाई लाग्दैन। यदि हामीले कोभिडमा लाग्दा पैसा कहीँ पुगेन भने जुन कुनै पनि शीर्षक काट्ने कुरामा हामी तयार हुनुपर्छ, त्यो राम्रो हुन्छ। तर त्यसलाई कोभिडमा लगेर थुपार्ने, यता लोकप्रिय कार्यक्रम पनि कटौती गर्ने कुरा न्यायसङ्गत हुन्छ, मलाई त्यस्तो लाग्दैन। तर फेरि पनि अनुरोध गर्न चाहन्छु, कोभिडका नाममा जे काम कारबाहीहरू अगाडि बढाइरहनु भएको छ, मेहनत गर्नुभएको छ, तर मेहनत गरेको काम बाहिर आउँदा समर्थक नभेट्ने अवस्था छ। एउटा मात्रै भनौँ, केही दिन अगाडि यातायातको व्यवस्थापनको एउटा बिल 3टा पेजको बिल बाहिर आयो। त्यसलाई हेरेर जानेले बाहेक बाँकीले समर्थन गर्ने अवस्था रहेन। सरकार त्यस्तो विभेदकारी र पक्षपाती हुनुहुन्न है। ढङ्ग नपुग्दा हुने कुरा एउटा कुरा हो, तर सचेतनतापूर्वक सरकार त्यही जिल्लाको भए पनि त्यही जिल्लाका अरू मान्छेसँग विभेदकारी गर्ने गरी जाने कुरा राम्रो हुन्न जस्तो लाग्छ। यति कुरा राखे र फेरि पनि भन्न चाहन्छु, यसको कार्यान्वयनको पाटो प्रमुख कुरा हो। कार्यान्वयन गर्नका निम्ति यही बजेट हामीलाई, किनभने 50 लाख खर्च गर्न सुर्खेतमा 3 वर्ष लाग्दाखेरि नै 50 लाखका योजना चलिरहेछन्। हाम्रो त्यस्तो औकात छ। त्यसपछि सरकारमै भएको साथीहरू जे पनि गरे हुन्छ भन्ने कुरा जे अहिले देखियो, जे कुरा तपाईँहरूले संसदीय समितिमा गएर हात खडा गरेर बकपत्र गरिरहनु भएको छ, त्यो देख्दा एउटा सरकारसँग जोडिएको पार्टीको नाताले, त्यसको सभासदको नाताले अरूलाई के छ थाहा छैन, यो सम्मानित सभा मार्फत मलाई मत दिनुहुने वा सुन्नुहुने सबै जनताका अगाडि आफू लज्जित अनुभूति गरेको छु। यस्तो गरी सरकार चल्ने कुरा राम्रो हुन्छ मलाई त्यस्तो लाग्दैन। परिस्थिति जटिल छ।
यो परिस्थितिका बीचमा फेरि पनि म अनुरोध गर्न चाहन्छु, बजेट वक्तव्य प्रस्तुति सुन्दर छ तर त्यो निराशाजनक छ। निबन्ध छ, कार्यक्रम छैन, बजेट छैन। जहाँ बजेट छ त्यहाँ बजेट कार्यक्रम भनेर देखाउन नसकिने अवस्थाको जुन अवस्था छ, यसलाई बाँकी समयमा हामी सबैको मेहनतबाट समृद्ध गर्ने कुरा गर्नुभयो भने मेरो सहयोग समर्थन रहने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।